फर्स्ट च्याप्टर छ इलेक्ट्रिसिटी। सो फर्स्ट अफ अल इलेक्ट्रिसिटी भनेको के हो है। सो इलेक्ट्रिसिटी भनेको चाहिँ फ्लो अफ चार्ज विथ रेस्पेक्ट टु टाइम है। चार्जको मुभमेन्ट के हो, चार्जको फ्लो कुनै पनि अब कन्डक्टरमा या फिर वायरमा, कुनै पनि वायरमा अब चार्ज चाहिँ अब मुभमेन्ट अफ चार्जको जुन चाहिँ मुभमेन्ट छ, त्यो फ्लो छ जुन चाहिँ, त्यसलाई चाहिँ हामीले के भन्छ, इलेक्ट्रिसिटी भनेर भन्छ है। सो अर्को चाहिँ छ इलेक्ट्रिक सर्किट। अ कन्टिन्युस एन्ड क्लोज पाथ अफ एन इलेक्ट्रिक करेन्ट इज कल्ड एन इलेक्ट्रिक सर्किट। यहाँ हेर्नु साइडमा मैले डायग्राम पनि बनाइदिएको छु। सो के छ भन्दाखेरि चाहिँ अ कन्टिन्युस एन्ड क्लोज पाथ अफ एन इलेक्ट्रिक करेन्ट, एउटा कन्टिन्युस र क्लोज पाथ अफ एन इलेक्ट्रिक करेन्ट, यो सर्किट हेर्नु कन्टिन्युस छ र क्लोज छ होइन। र यहाँ चाहिँ जुन चाहिँ इलेक्ट्रिक करेन्ट के हुँदैछ, मुभमेन्ट हुँदैछ होइन, करेन्ट मुभमेन्ट हुँदैछ। यहाँ एरोमा हेर्नु, एरोमा मैले देखाइदिएको छु मुभमेन्ट अफ करेन्ट। सो कन्टिन्युस एन्ड क्लोज पाथ अफ एन इलेक्ट्रिक करेन्ट जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले के भन्छ, इलेक्ट्रिक सर्किट भनेर भन्छ है। सो अर्को हेर्नु, अर्को चाहिँ छ करेन्ट। सो इट इज defined as the continuous and closed path of a movement of charge from one point to another with respect to time. So current भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ करेन्टलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छ भन्दाखेरि चाहिँ करेन्ट चाहिँ एउटा कन्टिन्युस एन्ड क्लोज पाथ अफ ए मुभमेन्ट अफ चार्ज फ्रम वान पोइन्ट टु एनदर। के एउटा कन्टिन्युस र क्लोज पाथ हो, जुन चाहिँ जग्गा एउटा कन्टिन्युस एन्ड क्लोज पाथ जहाँ चाहिँ चार्जको मुभमेन्ट छ, एउटा पोइन्टदेखि अर्को पोइन्टमा जुन चाहिँ चार्जको मुभमेन्ट छ त्यस टाइमको विथ रेस्पेक्ट टु टाइमसित होइन, त्यसलाई चाहिँ हामीले के भन्छ, इलेक्ट्रिक, त्यसलाई चाहिँ हामीले करेन्ट या फिर इलेक्ट्रिक करेन्ट भनेर भन्छ है। र करेन्टलाई चाहिँ हामीले केले डिनोट गर्छ भन्दाखेरि चाहिँ क्यापिटल लेटर आईले हामीले करेन्टलाई डिनोट गर्छ र यसको एसआई युनिट चाहिँ हो एम्पियर है, एम्पियर हो र यसलाई चाहिँ हामीले क्यापिटल लेटर एले डिनोट गर्छ। सो नेक्स्ट हेर्नुहोस्, नेक्स्ट छ 1 एम्पियर। 1 एम्पियर भनेको के हो, एम्पियर भनेको त एसआई युनिट अफ करेन्ट होइन, र 1 एम्पियर भनेको चाहिँ के हो त। 1 एम्पियर इज कन्स्टिट्युटेड बाई द फ्लो अफ 1 कोलम अफ चार्ज पर सेकेन्ड, द्याट इज 1 ए इज इक्वल्स टु 1 सी बाई 1 सेकेन्ड। सो 1 एम्पियर भनेको चाहिँ फ्लो अफ 1 कोलम अफ चार्ज, 1 सेकेन्डमा 1 कोलम चार्ज फ्लो हुनु कुनै पनि वायरबाट या फिर कुनै पनि कन्डक्टर वायरबाट 1 सेकेन्डमा 1 कोलम चार्जको फ्लो हुनुलाई चाहिँ हामीले 1 एम्पियर भनेर भन्छ। बुझ्यो के थियो करेन्ट भनेको, के थियो करेन्ट भनेको गिभन टाइममा होइन, दिएको टाइममा विथ रेस्पेक्ट टु टाइममा कति चार्जको मुभमेन्ट हुँदैछ थियो होइन करेन्ट भनेको। 1 एम्पियर भनेको चाहिँ 1 सेकेन्डमा 1 कोलम चार्ज फ्लो हुनुलाई चाहिँ हामीले 1 एम्पियर भनेर भन्छ। स्मल क्वान्टिटिज अफ करेन्ट आर एक्सप्रेस्ड इन मिली एम्पियर, that is 1 milliampere is equals to 10 to the power inverse 3 ampere, or in microampere that is 1 microampere is equals to 10 to the power inverse 6 ampere. An instrument called ammeter measure electric current in circuit. So हामीले करेन्टलाई कसरी एक्सप्रेस गर्छ, मिली एम्पियरमा हो भने 1 मिली एम्पियर भनेको 10 to the power inverse 6 10 to the power inverse 3 एम्पियर हो, र माइक्रो एम्पियर चाहिँ 10 to the power inverse 6 एम्पियर हो। र एमिटर चाहिँ एउटा डिभाइस हो जसले चाहिँ के गर्छ, कुनै पनि सर्किटमा इलेक्ट्रिक करेन्ट मेजर गर्छ। अर्को हेर्नुहोस् इलेक्ट्रिक चार्ज। इट इज अ प्रपर्टी एसोसिएटेड विथ म्याटर ड्यू टु विच इट प्रड्युस एन्ड एक्सपिरियन्स इलेक्ट्रिक एन्ड म्याग्नेटिक इफेक्ट। इट इज डिनोटेड बाई क्यापिटल लेटर क्यू। इट एसआई युनिट इज कोलम, डिनोटेड बाई क्यापिटल लेटर सी। सो चार्ज भनेको चाहिँ यो चाहिँ म्याटरको प्रपर्टी, म्याटरसँग जोडिएको प्रपर्टी होइन, म्याटरको प्रपर्टी हो जसले गर्दाखेरि चाहिँ यसले इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ या फिर एक्सपिरियन्स गर्छ। चार्ज चाहिँ म्याटरको प्रपर्टी, एउटा कुनै पनि म्याटरको प्रपर्टी जसले गर्दाखेरि चाहिँ त्यो म्याटरले के गर्न सक्छ, इलेक्ट्रिक इफेक्ट पनि एक्सपिरियन्स गर्न सक्छ या फिर प्रड्युस गर्न सक्छ, या फिर म्याग्नेटिक इफेक्ट पनि प्रड्युस गर्न सक्छ या फिर एक्सपिरियन्स गर्न सक्छ। ल यसलाई हामीले क्यापिटल लेटर क्यूले डिनोट गर्छ, यसको एसआई युनिट चाहिँ हो कोलम, जसलाई हामीले क्यापिटल लेटर सीले डिनोट गर्छ। अब हेर्नु रिलेसन बिट्विन करेन्ट, चार्ज एन्ड टाइम। अब करेन्ट, चार्ज र टाइमको बिचमा कस्तो रिलेसन छ। सो करेन्टलाई आईले डिनोट गर्छ, सो आई इज इक्वल्स टु क्यू बाई टी। यो चाहिँ हो करेन्टलाई चाहिँ हामीले क्यू बाई टी यसरी निकाल्न सक्छ, आई इज इक्वल्स टु क्यू बाई टी। अब हामीलाई चार्ज निकाल्नु पऱ्यो भने के गर्छ हामीले, चार्ज मतलब क्यू इज इक्वल्स टु आई इन्टु टी गर्दा हामीले क्यू पाइहाल्छ, या फिर हामीलाई टाइम निकाल्नु छ भने चार्ज र करेन्ट दिएको छ, टाइम निकाल्नु छ भने सो टी इज इक्वल्स टु क्यू बाई आई गर्दा हुन्छ। ओके
र 1 कोलममा कति इलेक्ट्रोन हुन्छ भन्दाखेरि 1 कोलम इज इक्वल्स टु 6 टु द पावर 6 इन्टु 10 टु द पावर 18 इलेक्ट्रोन हुन्छ र ई को भ्यालु चाहिँ कति हो भन्दाखेरि 1.6 इन्टु 10 टु पावर इन्भर्स 19 कोलम चाहिँ ई को भ्यालु हो। नेक्स्ट के छ भन्दाखेरि नेक्स्ट चाहिँ छ हाम्रो पोटेन्शियल डिफरेन्स है। अब हेर्नुहोस् द इलेक्ट्रिक पोटेन्शियल डिफरेन्स बिट्विन 2 पोइन्ट्स इन एन इलेक्ट्रिक सर्किट carrying some current as the work done to move a unit charge from one point to another. It is denoted by V. It has a unit is volt, which is also denoted by V. अब हेर्नुहोस् पोटेन्शियल डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पोटेन्शियल डिफरेन्स भनेको चाहिँ नि करेन्ट हैन, एउटा इलेक्ट्रिक सर्किट जसमा चाहिँ के हुन्छ करेन्ट क्यारिङ इलेक्ट्रिक सर्किट छ हैन, इलेक्ट्रिक सर्किट करेन्ट क्यारी गर्दैछ त्यसमा चाहिँ के हुँदैछ एउटा युनिट पोजिटिभ चार्ज एउटा कुनै पनि चार्ज हैन, एउटा युनिट चार्ज चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा लानुलाई जुन चाहिँ काम गर्दैछ है। यस्तो अब इलेक्ट्रिक सर्किट है, करेन्ट क्यारिङ इलेक्ट्रिक सर्किट छ जसमा चाहिँ के हुँदैछ युनिट पोजिटिभ चार्ज चाहिँ एउटा जग्गादेखि अर्को जग्गामा लानुलाई जुन चाहिँ काम गर्दैछ नि त्यो काम गरेकोलाई चाहिँ हामीले के भन्छ इलेक्ट्रिक पोटेन्शियल डिफरेन्स भनेर भन्छ है। र यसलाई चाहिँ हामीले केले डिनोट गर्दो रहेछ भीले डिनोट गर्दो रहेछ। यसको एसआई युनिट के हो भोल्ट हो र यसलाई पनि हामीले भीले नै डिनोट गर्छ बुझ्यो। यो इलेक्ट्रिक पोटेन्शियल डिफरेन्स या फिर इलेक्ट्रिक पोटेन्शियल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा करेन्ट क्यारिङ इलेक्ट्रिक सर्किटले जुन चाहिँ एउटा युनिट चार्जलाई चाहिँ मुभ गर्दो रहेछ एउटा पोइन्टदेखि अर्को पोइन्टमा लानुलाई जुन चाहिँ मुभमेन्ट गर्छ जसमा जति काम हुँदैछ नि त्यो चार्ज लानु एउटा जग्गादेखि अर्को जग्गामा लानु जुन चाहिँ काम हुँदैछ त्यसलाई चाहिँ हामीले के भन्छ पोटेन्शियल डिफरेन्स भनेर भन्छ बुझ्यो। अब यहाँ हेर्नुहोस् रिलेसन बिट्विन पोटेन्शियल डिफरेन्स वर्क डन एन्ड चार्ज है, यसको बिचमा कस्तो रिलेसन रहेछ। सो V भनेको के हो पोटेन्शियल डिफरेन्स हो, वर्क डनलाई W डिनोट गर्छ र चार्जलाई Qले। सो V इज इक्वल्स टु W/Q छ है, यो छ। यदि हामीलाई वर्क डन निकाल्नु छ भने V इन्टु Q गर्छ, यदि चार्ज निकाल्नु छ भने W/V गर्छ। अब हेर्नुहोस् 1 भोल्ट भनेको के हो, इट इज द potential difference between 2 points in a current carrying conductor when 1 joule of work is done to move a charge of 1 coulomb from one point to another. 1 volt भनेको चाहिँ के हो भन्दाखेरि यो पनि त्यही हो, करेन्ट क्यारिङ कन्डक्टरमा चाहिँ के छ जुन चाहिँ काम गर्दैछ एउटा चार्जलाई चाहिँ एउटा जग्गादेखि अर्को जग्गामा लानु। तर यहाँ चाहिँ कस्तो छ 1 जुल वर्क गर्दैछ 1 कोलम चार्जलाई लानु है, 1 कोलम चार्जलाई लानु जुन चाहिँ 1 जुल वर्क गर्दैछ त्यसलाई चाहिँ हामीले 1 भोल्ट भनेर भन्छ। 1 भोल्ट भनेको 1 जुल बाई 1 कोलम। सो 1V इज इक्वल्स टु 1 JC इन्भर्स, कोलमलाई माथिपट्टि लगायो भने इन्भर्स लाग्छ। र यसलाई हामीले केले मेजर गर्छ भन्दाखेरि पोटेन्शियल डिफरेन्सलाई चाहिँ हामीले भोल्ट मिटरले मेजर गर्छ। जस्तै कि हामीले करेन्टलाई केले मेजर गर्दै थियो एमिटरले मेजर गर्दै थियो। र सर्किटमा चाहिँ हामीले एमिटर चाहिँ सिरिजमा जोड्छ करेन्ट मेजर गर्नको लागि, र भोल्ट मिटरलाई चाहिँ हामीले प्यारालेली जोड्छ बुझ्यो। यो पोटेन्शियल डिफरेन्स भनेको रिलेसन बिट्विन पोटेन्शियल डिफरेन्स वर्क डन र चार्जको बिचको रिलेसन भएको र 1 भोल्ट भएको। अब हेर्नुहोस् नेक्स्ट चाहिँ के दिएको छ भन्दाखेरि नेक्स्ट चाहिँ छ हाम्रोमा टेबल छ है बुकमा पनि टेबल 12.1 सिम्बल अफ सम कमनली युज कम्पोनेन्ट इन सर्किट डायग्राम है, सर्किट डायग्राममा युज गर्ने कम्पोनेन्टहरूको सिम्बल्स दिएको छ। हेर्नुहोस् नम्बर 1 मा छ हाम्रोमा एन इलेक्ट्रिक सेल, नम्बर 1 मा दिएको छ हामीलाई एन इलेक्ट्रिक सेलको सिम्बल कस्तो छ प्लसको साइन या फेरि माइनसको साइन, यो भइगयो यो एन इलेक्ट्रिक सेल। अब नम्बर 2 मा छ अ ब्याट्री अर कम्बिनेसन अफ सेल्स छ भने चाहिँ के गर्नुपर्छ हामीले यसलाई नै यसरी हैन, यो भइगयो अ ब्याट्री अर कम्बिनेसन अफ सेल्स। थर्ड मा दिएको छ प्लग की अर स्विच ओपन, प्लग की अर स्विच ओपन चाहिँ यस्तो हुन्छ, यदि प्लग की अर स्विच चाहिँ क्लोज छ भने चाहिँ बिचमा टिक गर्नु पर्यो ओके। अर्को 5 मा दिएको छ अ वायर जोइन्ट, वो चाहिँ हो वायर जोइन्ट हैन। अर्को नम्बर 6 मा छ वायर क्रसिङ विदाउट जोइनिङ, वायर क्रसिङ विदाउट जोइनिङ चाहिँ हुन्छ यस्तो
नम्बर 6 को हैन। नम्बर 7 मा दिएको छ हामीलाई इलेक्ट्रिक बल्बको सिम्बल चाहिँ त्यहाँ देख्नु भयो होला है, इलेक्ट्रिक बल्बको सिम्बल यस्तो छ। अर्को छ नम्बर 8 मा छ अर रेजिस्टर अफ रेजिस्टेन्स आर को सिम्बल छ यो। अर्को छ भेरिएबल रेजिस्टेन्स अर रियोस्ट्याट छ भने चाहिँ हामीले यसलाई यस्तो गर्दा पनि भयो, या फिर बुकमा हेर्नुहोस् यहाँ अर्को यो सेकेन्डमा हेर्नुहोस् त्यस्तो गर्दा पनि हुन्छ। अर्को नम्बर 10 मा दिएको छ एमिटरको सिम्बल हेर्नुहोस् के दिएको छ, सर्कल बनाए बिचमा ए लेखेर प्लस माइनस यो छ। भोल्टमिटरको पनि त्यस्तै बिचमा भी लेखेको छ भोल्टमिटरको चाहिँ। यो चाहिँ भइगयो हामीले सर्किट डायग्राममा युज गर्ने कम्पोनेन्ट्स छ तिनीहरूको सिम्बल। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट चाहिँ छ हाम्रोमा ओम्स ल है, ओम्स ल छ। अब ओम्स ल भने के हो फर्स्ट हेर्नुहोस्, इट स्टेटेड दैट द पोटेंशियल डिफरेंस V across the end of a given metallic wire in an electric circuit is directly proportional to the current flowing through it। के भन्दैछ भन्दाखेरि चाहिँ यसमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ नि यसले के भन्छ, एउटा ओम्स लले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पोटेन्शियल डिफरेन्स, एउटा गिवन मेटालिक वायरको जुन चाहिँ पोटेन्शियल डिफरेन्स छ त्यो पोटेन्शियल डिफरेन्स चाहिँ के हुन्छ अरे त्यो वायरमा भएको जुन चाहिँ करेन्ट फ्लो गर्दैछ त्यसको त्योसँग चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे। के भन्दैछ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो पोटेन्शियल डिफरेन्स छ एउटा गिवन मेटालिक वायरको जुन चाहिँ पोटेन्शियल डिफरेन्स V छ, यो V चाहिँ त्यो वायरमा फ्लो गर्दै गएको करेन्टसित चाहिँ के हुन्छ अरे डाइरेक्टली प्रपोर्सनल हुन्छ अरे भनेर भन्दैछ हैन। अब यो जुन चाहिँ अब यहाँ हेर्नुहोस् यहाँ चाहिँ के गर्छ, R is a constant for the given metallic wire and it is also known as रेजिस्टेन्स। अब यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि चाहिँ हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हाल्नुपर्छ होइन। र त्यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट चाहिँ के हो, R हो। र R चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो यो गिवन मेटालिक वायरको, र यसलाई चाहिँ हामीले रेजिस्टेन्स पनि भनेर भनिन्छ। सो यो R लगाएपछि हाम्रो इक्वेसन चाहिँ कस्तो हुन्छ, V इज इक्वल्स टु IR, V इज इक्वल्स टु IR हुनसक्छ। यसबाट हामीले V भनेको पोटेन्शियल डिफरेन्स, I भनेको करेन्ट र R भनेको रेजिस्टेन्स हो। र यहाँ यो डायग्राममा हेर्नुहोस्, यो डायग्राममा के देखाएको छ, एकपट्टि करेन्ट मुनिपट्टि करेन्ट देखाइरहेको छ एक्स एक्सिसमा र वाइ एक्सिसमा के देखाएको छ पोटेन्शियल डिफरेन्स देखाएको छ। र यो करेन्ट र पोटेन्शियल डिफरेन्स बिचको उयो चाहिँ के भनिन्छ, ग्राफ चाहिँ लाइन चाहिँ के दिँदैछ बिचबाट सिधा स्ट्रेट जाँदैछ हैन यो। अर्को पोइन्ट हेर्नुहोस्, अर्को पोइन्टमा के दिएको छ रेजिस्टेन्स। अब रेजिस्टेन्स भनेको के हो है, सो अर्कोमा हेर्नुहोस् रेजिस्टेन्स, इट इज द प्रोपर्टी अफ अ conductor to resist the flow of charge through it. SI unit of resistance is ohm denoted by omega। अब रेजिस्टेन्स भनेको चाहिँ के हो, रेजिस्टेन्स चाहिँ कन्डक्टरको प्रोपर्टी हो जसले चाहिँ फ्लो अफ चार्जेसलाई चाहिँ के गरिन्छ, रोकिदिन्छ, अपोज गर्छ। फ्लो अफ चार्ज चाहिँ के गर्छ, अपोज गर्छ। बुझ्यो, यो चाहिँ प्रोपर्टी हो कन्डक्टरको प्रोपर्टी जसले फ्लो अफ चार्जलाई चाहिँ अपोज गरिदिन्छ र यसको SI युनिट चाहिँ ओम र जुन हामीले ओमेगाले डिनोट गर्छ। अब अर्को हेर्नुहोस्, अर्को छ 1 ओम। द पोटेन्शियल डिफरेन्स across the two ends of a conductor is 1 volt and the current through it is 1 ampere, then the resistance R of the conductor is 1 ohm is equals to 1 volt by 1 ampere। अब हेर्नुहोस् पोटेन्शियल डिफरेन्स एक्रॉस द टू एन्ड अफ द कंडक्टर इज 1 volt। यदि कुनै पनि एउटा गिवन कंडक्टरको जुन पोटेन्शियल डिफरेन्स चाहिँ 1 volt छ अरे हैन, र त्यसमा फ्लो गरेको करेन्ट चाहिँ 1 एम्पियर छ भने है, र छ भने चाहिँ त्यहाँ त्यसको रेजिस्टेन्स R लाई चाहिँ हामीले के भन्छ 1 ओम भनेर भनिन्छ। र 1 ओम भनेको चाहिँ 1 volt by 1 एम्पियर इक्वेसन्सको फर्ममा चाहिँ यसरी लेख्न सकिन्छ। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट चाहिँ हाम्रोमा भेरिएबल रेजिस्टेन्स। The component of an electric circuit which is used to regulate the current without changing the voltage from the source।
अब भेरिएबल रेजिस्टेन्स भनेको चाहिँ यो चाहिँ के हो, इलेक्ट्रिक सर्किटको एउटा यस्तो कम्पोनेन्ट हो जसले चाहिँ के गरिन्छ हामीले, जसद्वारा चाहिँ हामीले करेन्टलाई रेगुलेट गर्न सकिन्छ, के नगरिकन भोल्टेज चेन्ज नगरिकन, सोर्सबाट जुन चाहिँ करेन्ट इलेक्ट्रिक सर्किट जो सोर्स छ त्यसबाट चाहिँ हामीले के गरी भोल्टेजलाई चेन्ज नगरिकन चाहिँ हैन करेन्टलाई रेगुलेट गर्न सकिन्छ। सो त्यो कम्पोनेन्टलाई भनिन्छ भेरिएबल रेजिस्टेन्स। अर्को हेर्नुहोस्, अर्को चाहिँ छ रियोस्ट्याट, a device which is used in a circuit to provide variable resistance। र रियोस्ट्याट चाहिँ एउटा डिभाइस हो जुन डिभाइस चाहिँ हामीले के गरिन्छ सर्किटमा युज गरिन्छ भेरिएबल रेजिस्टेन्स प्रोभाइड गर्नुको लागि, र त्यो डिभाइसलाई चाहिँ हामीले के भन्छ रियोस्ट्याट भनेर भन्छ। अर्को हेर्नुहोस्, अर्को चाहिँ छ रेजिस्टर, a passive two terminal electrical component that implement electrical resistance as a circuit element। अब रेजिस्टर चाहिँ एउटा यस्तो डिभाइस हो जसले चाहिँ के प्रोभाइड गर्छ, रेजिस्टेन्स प्रोभाइड गर्छ है। रेजिस्टेन्स प्रोभाइड गर्ने डिभाइसलाई चाहिँ हामीले के भनिन्छ रेजिस्टर भनिन्छ है। सिम्पल टर्ममा रेजिस्टेन्स प्रोभाइड गर्ने जुन चाहिँ डिभाइस छ द्याट डिभाइस इज कल्ड अ रेजिस्टर। अर्को हेर्नुहोस्, अर्को चाहिँ छ फ्याक्टर अन विच रेजिस्टेन्स अफ कन्डक्टर डिपेन्ड है। कुन चाहिँ फ्याक्टरमा चाहिँ कस्तो कस्तो फ्याक्टरमा चाहिँ हाम्रो रेजिस्टेन्स डिपेन्ड गर्छ, कन्डक्टरको रेजिस्टेन्स डिपेन्ड गर्छ। नम्बर 1 मा छ अन इट्स लेन्थ है, त्यसको लेन्थमा डिपेन्ड गर्छ। नम्बर 2 मा छ अन इट्स एरिया अफ क्रस सेक्सन है, त्यसको एरिया अफ क्रस सेक्सनमा पनि डिपेन्ड गर्छ। र नम्बर 3 छ अन द नेचर अफ इट्स मेटेरियल है, कस्तो खालके नेचरको मेटेरियल युज गरेको छ त्यसमा पनि डिपेन्ड गर्छ। नेक्स्ट हेर्नुहोस्, नेक्स्ट चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, रेजिस्टेन्स अफ अ कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ द कन्डक्टर है। हेर्नुहोस् के भन्दैछ, रेजिस्टेन्स अफ द कन्डक्टर यानि आर, आर चाहिँ के छ अरे, रेजिस्टेन्स अफ द कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल विथ लेन्थ अफ द कन्डक्टर है भन्दाखेरि अब रेजिस्टेन्स बढ्नु चाहिँ केमा हुन्छ, लेन्थमा डिपेन्ड हुन्छ। लेन्थ बढ्यो भने रेजिस्टेन्स पनि बढ्छ हैन। रेजिस्टेन्स अफ द कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ अफ द कन्डक्टर भन्दैछ। अर्को हेर्नुहोस्, रेजिस्टेन्स अफ अ कन्डक्टर इज इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सन एरिया अफ द कन्डक्टर। र रेजिस्टेन्स चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ रेजिस्टेन्स अफ द कन्डक्टर यानि आर चाहिँ हुन्छ अरे इन्भर्सली प्रोपोर्सनल विथ क्रस सेक्सन एरिया है। क्रस सेक्सन एरियाको चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ अरे, मतलब क्रस सेक्सन एरिया बढ्यो भने रेजिस्टेन्स घट्छ, यो चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ हैन। र अब योलाई फर्स्टलाई रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल विथ लेन्थ अफ द कन्डक्टर इक्वेसन 1, र रेजिस्टेन्स अफ द कन्डक्टर इज इन्भर्सली प्रोपोर्सनल विथ क्रस सेक्सन एरिया अफ द कन्डक्टरलाई इक्वेसन 2 बनाइदियो, र यो दुईटा इक्वेसनलाई कम्बाइन गर्यो भने रेजिस्टेन्स अफ द कन्डक्टर विल डाइरेक्टली प्रोपोर्सनल विथ एल बाई ए। यो चाहिँ क्रस सेक्सन एरिया हैन, लेन्थ बढ्यो भने रेजिस्टेन्स बढ्छ, तर क्रस सेक्सन एरिया बढ्यो भने रेजिस्टेन्स चाहिँ घट्छ है। अब यो के फर टु रिमुभ द प्रोपोर्सनालिटी साइन वी मस्ट ह्याभ टु इन्सर्ट द प्रोपोर्सनालिटी कन्स्ट्यान्ट विच इज रो। अब यो जुन चाहिँ प्रोपोर्सनालिटी साइन छ यसलाई हटाउनको लागि चाहिँ हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट इन्सर्ट गर्नुपर्छ, त्यो चाहिँ के हो रो हैन। सो रो हाल्दाखेरि के भन्छ हाम्रो इक्वेसन, आर इज इक्वल्स टु रो एल बाई ए हुन्छ हो। सो यहाँ रोलाई चाहिँ के भन्छ हामीले स्पेसिफिक रेजिस्टेन्स और रेजिस्टिभिटी भन्छ, र यसको एसआई युनिट चाहिँ हो ओम मिटर। अब यो हेर्नुहोस् यहाँ नोट्स छ है। फर्स्टमा हेर्नुहोस्, फर्स्टमा के छ भन्दाखेरि चाहिँ मेटल एन्ड एलोय हेभ very low resistivity in the range of 10 to the power inverse 8 ohm meter to 10 to the power inverse 6 ohm meter. They are good conductor of electricity. Metal र alloy चाहिँ एकदमै तिनीहरूको के हुन्छ रेजिस्टिभिटी एकदमै कम्ती हुन्छ, त्यो चाहिँ 10 to the power inverse 8 ohm meter देखि लिएर 10 to the power inverse 6 ohm meter को बीचमा हुन्छ, र यो चाहिँ एकदमै गुड कन्डक्टर हो इलेक्ट्रिसिटीको हो। र इन्सुलेटर लाइक, सेकेन्ड पोइन्ट हेर्नुहोस्, insulator like rubber and glass have resistivity of the order of 10 to the power 12 to 10 to the power 17 ohm meter. Both the resistance and resistivity of a material vary with temperature. र इन्सुलेटर जस्तो कि रबर र ग्लासको रेजिस्टिभिटी चाहिँ 10 to the power 12 देखि लिएर 10 to the power 7 ओम मिटर
को बिचमा हुन्छ र दुईटै रेजिस्टेन्स र रेजिस्टिभिटी दुईटा नै के हुन्छ मेटेरियलसँग रेजिस्टिभिटी अफ मेटेरियलको चाहिँ के हुन्छ टेम्परेचरसँग भेरी गर्छ रेजिस्टेन्स र रेजिस्टिभिटी चाहिँ त्यो मेटेरियलको रेजिस्टेन्स र रेजिस्टिभिटी के छ टेम्परेचरसँग चाहिँ भेरी गर्छ थर्ड पोइन्ट हेर्नुहोस् थर्ड पोइन्ट छ रेजिस्टिभिटी अफ एन एलोय इज जेनरली हायर देन द्याट अफ इट कन्स्टिट्युएन्ट मेटल्स है एलोयको रेजिस्टिभिटी चाहिँ एकदम हायर हुन्छ एउटा प्योर मेटलको भन्दाखेरि एलोय डु नट बर्न रेडिली एट हाई टेम्परेचर र के हुँदैन हाई टेम्परेचरमा एलोय बर्न गर्दैन या इजिली अक्सिडाइज हुँदैन है सो बिकज अफ द्याट दे आर युज्ड इन इलेक्ट्रिकल हिटिङ डिभाइसेस लाइक इलेक्ट्रिक आइरन टोस्टर एसेट्रा त्यसको हुनाले चाहिँ है एलोय चाहिँ एकदम त्यस्तो हुनाले चाहिँ के गर्छ यसलाई चाहिँ हामीले इलेक्ट्रिकल हिटिङ डिभाइसेस जस्तो कि इलेक्ट्रिक आइरन टोस्टरहरूतिर युज गर्छ टङ्स्टन इज युज्ड अलमोस्ट एक्सक्लुसिभली फर फिलामेन्ट्स अफ इलेक्ट्रिक बल्ब्स है हाम्रो टङ्स्टन चाहिँ केमा युज गरिन्छ अरे इलेक्ट्रिक बल्बको फिलामेन्ट्समा युज गरिन्छ र वेराज कपर र एल्युमिनियम चाहिँ हामीले के युज गरिन्छ इलेक्ट्रिकल ट्रान्समिसन लाइन्समा युज गरिन्छ यहाँ बुकमा टेबल दिएको छ टेबल 12.2 इलेक्ट्रिकल रेजिस्टिभिटी अफ सम सब्सटेन्स एट 20 डिग्री सेल्सियस है 20 डिग्री सेल्सियसमा इलेक्ट्रिकल रेजिस्टिभिटी दिएको छ सम सब्सटेन्सहरूको कन्डक्टरमा हेर्नुहोस् फर्स्ट टेबलमा छ कन्डक्टर सेकेन्ड मेटेरियल थर्डमा छ रेजिस्टिभिटी इन ओम मिटर कन्डक्टरमा हेर्नुहोस् सिल्भरको दिएको छ 1.60 इन्टु 10 टु पावर इन्भर्स 8 यसरी कपरको दिएको छ 1.62 इन्टु 10 टु पावर इन्भर्स 8 एल्युमिनियमको छ 2.63 इन्टु 10 टु पावर इन्भर्स 8 टङ्स्टनको छ 5.20 इन्टु 10 टु पावर इन्भर्स 8 निकलको छ 6.84 इन्टु 10 टु पावर इन्भर्स 8 आइरनको छ 10.0 इन्टु 10 टु पावर इन्भर्स 8 क्रोमियमको छ 12.9 इन्टु 10 टु पावर इन्भर्स 8 मर्क्युरीको छ 94.0 इन्टु 10 टु पावर इन्भर्स 8 र मङ्गनिजको छ 1.84 इन्टु 10 टु पावर इन्भर्स 6 अब हेर्नुहोस् एलोयको दिएको छ कन्स्ट्यान्टाइन यसमा हुन्छ एलोय अफ कपर एन्ड निकल हामीले कन्स्ट्यान्टाइन भन्छ जसको चाहिँ छ 49 इन्टु 10 टु पावर इन्भर्स 6 अर्को छ माङ्गनिन यो चाहिँ एलोय अफ कपर माङ्गनिज एन्ड निकल हो जसमा को चाहिँ छ 44 इन्टु 10 टु पावर इन्भर्स 6 र निक्रोमको चाहिँ एलोय हो निकल क्रोमियम माङ्गनिज एन्ड आइरनको जसको चाहिँ छ 100 इन्टु 10 टु पावर इन्भर्स 6 अर्को दिएको छ इन्सुलेटरमा ग्लासको छ 10 को पावर 10 देखि लिएर 10 को पावर 14 सम्म हार्ड रबरको छ 10 टु पावर 13 देखि लिएर 10 टु पावर 16 सम्म अर्को इबोनाइटको छ 10 टु पावर 13 देखि लिएर 10 टु पावर 17 सम्म र अर्को छ डायमन्डको छ 10 टु पावर 12 देखि लिएर 10 टु पावर 13 सम्म र पेपर ड्राई पेपरको छ 10 टु पावर 12 यो चाहिँ हो इलेक्ट्रिकल रेजिस्टिभिटी सम सब्सटेन्सको इलेक्ट्रिकल रेजिस्टिभिटी अब नेक्स्ट हेर्नुहोस् है नेक्स्ट के छ भन्दाखेरि हाम्रो रेजिस्टेन्स अफ अ सिस्टम अफ रेजिस्टर्स है हामीले रेजिस्टेन्सलाई चाहिँ अब एउटा सिम्पल यानि सिरिजमा या फेरि प्यारलली अब कनेक्ट गर्दाखेरि नि सिस्टम अफ रेजिस्टेन्स अब सिस्टम अफ रेजिस्टर्सको रेजिस्टेन्स चाहिँ है हामीले रेजिस्टरलाई हामीले केमा जोड्न सक्छ सिरिजमा जोड्न सकिन्छ र प्यारलली जोड्न सकिन्छ र त्यसको हामीले रेजिस्टेन्स निकाल्न सकिन्छ र सिस्टम अफ रेजिस्टेन्सको रेजिस्टरको रेजिस्टेन्स चाहिँ हामीले निकाल्न सकिन्छ है फर्स्टमा हेर्नुहोस् रेजिस्टर्स इन सिरिज अब रेजिस्टरलाई चाहिँ सिरिजमा कनेक्ट गर्दाखेरि यो यहाँ यो डायग्राम हेर्नुहोस् यो डायग्राममा छ है हामीले कि यताबाट हामीले तीनटा R1 R2 R3 तीनटा रेजिस्टर्स कनेक्ट गरेको छ है त्यसमा भोल्टमिटर कनेक्ट गरिरहेको छ हामीले एमिटर कनेक्ट गरेको छ र करेन्ट आई फ्लो गर्दैछ है हामीले की लगाएको छ अन्त यहाँ ब्याट्री पनि लगाएको छ है अब यहाँ हेर्नुहोस् पोटेन्शियल डिफरेन्स एक्रॉस R1 R2 एन्ड R3 R1 R2 र R3 को पोटेन्शियल डिफरेन्स चाहिँ कति छ हाम्रोमा V1 V2 एन्ड V3 दिएको छ हैन र when the resistors are connected in series the current flowing through each resistor is the same and it is equal to the total current र जुन चाहिँ यो चाहिँ जब रेजिस्टर चाहिँ हामीले सिरिजमा कनेक्ट गर्छौं तब के हुन्छ करेन्ट फ्लोइङ हैन इच रेजिस्टरबाट जुन चाहिँ करेन्ट फ्लो गर्दैछ त्यो सेम हुन्छ र टोटल करेन्टसँग बराबर हुन्छ है र therefore current flowing through the circuit
इज इक्वल्स टु आई, हामीले के दिएको छ करेन्ट, जो यो सर्किटमा करेन्ट फ्लो गर्दैछ त्यो चाहिँ आई करेन्ट फ्लो गर्दैछ हैन। देयरफोर हाम्रोमा टोटल पोटेन्शियल कति हुन्छ, अघि हाम्रोमा R1 R2 र R3 को पोटेन्शियल V1 V2 एन्ड V3 थियो भने टोटल पोटेन्शियल V इज इक्वल्स टु V1 प्लस V2 प्लस V3 हुन्छ है। यो हुन्छ, यसलाई इक्वेसन 1 मानिलियौँ। अन्त अब हामीले ओम्स ल एप्लाई गर्यो भने है, ओम्स ल लगायो भने चाहिँ हाम्रो V1 कति आउँछ IR1, V2 हुन्छ IR2, V3 हुन्छ IR3 है। र अब सपोजको लागि हाम्रो टोटल रेजिस्टेन्सलाई RS लिउँ, लेट टोटल रेजिस्टेन्स बी RS हैन। देयरफोर हाम्रोमा टोटल पोटेन्शियल कति हुन्छ IRS हुन्छ है। अब यसलाई इक्वेसन 3 मानिलिउँ हैन, अघिको हाम्रो जुन चाहिँ ओम्सलाई लगाएको थियो त्यसलाई हामीले इक्वेसन 2 मानिलिउँ। अब इक्वेसन 1, 2 एन्ड 3 बाट हामीले मिलायो भने चाहिँ के हुन्छ, हाम्रोमा के छ, हाम्रोमा IRS चाहिँ हामीले यहाँ लेखेको छौँ। IRS चाहिँ के दिएको छ, हाम्रो IR1 प्लस IR2 प्लस IR3 है। यो जोड्यौँ है, यो जोडेर यतापट्टि अगाडि IRS छ र यता पछाडि पनि सबैको IR1 प्लस IR2 प्लस IR3 छ हैन। यसबाट हामीले I लाई कमन निकाल्यौँ भने अगाडिको I सँग यो क्यान्सल आउट हुन्छ है, यहाँ हेर्नुहोस् क्यान्सल आउट हुन्छ र हाम्रो टोटल रेजिस्टेन्स चाहिँ कसरी कति आउँछ भन्दाखेरि RS इक्वल्स टु R1 प्लस R2 प्लस R3 आउँछ। र अब सपोज धेरै बेसी छ भने हामीले के गर्नु पर्यो, अझै जोड्नु पर्यो। अब R4 छ भने अझै यसमा प्लस R4 गर्दा पनि हामीले चाहिँ जोड्दै लाँदा भइहाल्छ। यो चाहिँ भइगयो। रेजिस्टरलाई चाहिँ सिरिजमा कनेक्ट गर्दाखेरि चाहिँ हाम्रो टोटल रेजिस्टेन्स चाहिँ कसरी आउँदछ भन्दाखेरि सबै रेजिस्टरको रेजिस्टेन्सलाई एड गर्यो भने हाम्रो टोटल रेजिस्टेन्स आउँछ। अर्को हेर्नुहोस्, अर्को चाहिँ के छ, रेजिस्टर इन प्यारलल है। अघि चाहिँ हामीले के गरेको थियो, सिरिजमा कनेक्ट गरेको थियो हैन। अब चाहिँ प्यारललमा कनेक्ट गर्दाखेरि कस्तो हुँदो रहेछ है। यहाँ डायग्राम छ, यो डायग्राममा हेर्नुहोस् है। लेट टोटल पोटेन्शियल डिफरेन्स इज इक्वल्स टु V, हामीले टोटल पोटेन्शियल डिफरेन्सलाई V लिएको छ है। टोटल करेन्ट लिएको छ I। र when the resistors are connected in parallel, the potential difference across each resistors is same and it is equal to the total potential difference। र जब रेजिस्टरलाई हामीले प्यारलली कनेक्ट गर्छौँ तब टोटल पोटेन्शियल डिफरेन्स जुन चाहिँ छ इच रेजिस्टरमा सेम हुन्छ हैन। इच रेजिस्टरको पोटेन्शियल डिफरेन्स सेम हुन्छ, त्यो चाहिँ टोटल पोटेन्शियल डिफरेन्ससँग इक्वल हुन्छ है। र करेन्ट फ्लोइङ थ्रु इच रेजिस्टर, इच रेजिस्टरको करेन्ट चाहिँ कति हुन्छ, R1 R2 एन्ड R3 को चाहिँ छ करेन्ट I1 I2 एन्ड I3 करेन्ट फ्लो गर्दैछ। र देयरफोर हामीले टोटल करेन्ट कसरी निकाल्न सकिन्छ, I इक्वल टु I1 प्लस I2 प्लस I3 यो तिनटालाई एड गर्यो भने हाम्रो टोटल करेन्ट निस्किन्छ। सो यसलाई इक्वेसन 1 लिउँ। अब नेक्स्ट चाहिँ हामीले ओम्सलाई लगाएर हेऱ्यो भने, ओम्स लगाएर हेऱ्यो भने चाहिँ अब हामीले I1 निकाल्ने हो भने I1 इज इक्वल्स टु V/R1, I2 हुन्छ V/R2 र I3 हुन्छ V/R3, किनकि सबैको पोटेन्शियल डिफरेन्स सेम छ है। देयरफोर टोटल पोटेन्शियल डिफरेन्स हुन्छ I इक्वल टु V/RP। अब यो इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 लाई चाहिँ हामीले कम्बाइन गर्यो भने V/RP, किनकि V/RP है, किनकि यो सबैलाई उयो गर्दाखेरि हैन, V/RP इज इक्वल्स टु V/R1 प्लस V/R2 प्लस V/R3 है। यो गऱ्यो भने चाहिँ अब हाम्रो, किनकि अगाडिको V र पछाडि तिनटाको V लाई सेम छ, सो सेम V लाई कमन निकालेर बाहिर निकाल्यो भने क्यान्सल आउट हुन्छ। सो हाम्रो टोटल रेजिस्टेन्स कति आउँछ, 1/RP इज इक्वल्स टु 1/R1 प्लस 1/R2 प्लस 1/R3। अझै धेरै छ भने हामीले धेरै त्यहाँबाट एड गर्दै जाँदा हुन्छ। सो यसरी चाहिँ हाम्रो के हुन्छ, प्यारलल रेजिस्टरलाई हामीले प्यारलली कनेक्ट गरेको छ भने हामीले यसरी त्यसको टोटल रेजिस्टेन्स निकाल्नु सकिन्छ। अब अर्को हेर्नुहोस्, अर्को चाहिँ के दिएको छ भने यहाँ नोटमा भन्दाखेरि सिरिज सर्किट र प्यारलल सर्किट दिएको छु है। सिरिज सर्किटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट पोइन्ट हेर्नु, सिरिज सर्किटमा चाहिँ करेन्ट इज कन्स्ट्यान्ट थ्रु आउट द इलेक्ट्रिक सर्किट। डल्लै इलेक्ट्रिक सर्किटमा करेन्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ हैन। र त्यही भएर चाहिँ हामीले के हेर्नु, सेकेन्ड पोइन्टमा हेर्नुहोस्, इलेक्ट्रिक बल्ब एन्ड इलेक्ट्रिक हिटर क्यानट बी कनेक्टेड इन सिरिज, हामीले सिरिजमा कनेक्ट गर्नु सक्दैनौँ। थर्ड पोइन्ट हेर्नुहोस्, इफ वान कम्पोनेन्ट फेल्स टु वर्क इन द सर्किट देन अल अदर कम्पोनेन्ट अल्सो स्टप टु वर्क। के हुन्छ, अब सिरिज सर्किटमा चाहिँ करेन्ट कन्स्ट्यान्ट हुन्छ थ्रु आउट द अल द सर्किटमा,
र त्यहाँ कुनै पनि एउटा कम्पोनेन्ट बिग्रिहाल्यो भने है, काम गर्नु बिग्रिहाल्यो भने चाहिँ के हुन्छ, अरू कम्पोनेन्टहरू पनि काम गर्नु बिग्रिन्छ। अब तिनीहरू पनि काम गर्दैन, एउटा बिग्रियो भने अरू पनि सबै बिग्रिन्छ सिरिज सर्किटमा चाहिँ है। वेयरएज प्यारलल सर्किटमा हेर्नुहोस्, इट डिभाइड्स द करेन्ट थ्रु द इलेक्ट्रिक सर्किट, यसले करेन्टलाई डिभाइड गरिदिन्छ, सबैमा फाल्टै फाल्टै करेन्ट हुन्छ है। टोटल रेजिस्टेन्स विल डिक्रिज, यसले टोटल रेजिस्टेन्सलाई घटाइदिन्छ है। र अर्को हेर्नुहोस्, दिस इज हेल्पफुल वेन इच इलेक्ट्रिकल ग्याजेट हेज डिफ्रेन्ट रेजिस्टेन्स एन्ड रिक्वायर्स डिफ्रेन्ट करेन्ट टु अपरेट इट। र यसले गर्दाखेरि एकदमै हेल्पफुल हुन्छ यो चाहिँ है, जसमा चाहिँ डिफ्रेन्ट इलेक्ट्रिकल ग्याजेट्स, इच इलेक्ट्रिकल ग्याजेट्सहरू जुन चाहिँ त्यसमा डिफ्रेन्ट रेजिस्टेन्स हुन्छ र हामीले त्यसलाई डिफ्रेन्ट करेन्ट चाहिन्छ त्यसलाई चलाउनुको लागि। सो कम्पेयर गर्दाखेरि सिरिज सर्किट र प्यारलल सर्किटमा कम्पेयर गर्दाखेरि चाहिँ सिरिज सर्किट भन्दा चाहिँ प्यारलल सर्किटको धेरै नै एडभान्टेज छ। नेक्स्ट हेर्नुहोस्, नेक्स्ट के छ भन्दाखेरि हिटिङ इफेक्ट्स अफ इलेक्ट्रिक करेन्ट है। When an electric current is passed through a conductor, the conductor becomes hot after some time and produces heat. This happens due to the conversion of some electric energy passing through the conductor into heat energy. This effect of electric current is called heating effect of current. This effect is used in a device such as electric heater, electric iron, etc. के हुन्छ भन्दाखेरि चाहिँ when electric current is passes, जब के हुन्छ इलेक्ट्रिक करेन्ट चाहिँ हामीले कुनै पनि कन्डक्टरबाट पास गर्छौँ, आफ्टर सम टाइम्स त्यो करेन्ट पास भएको आफ्टर सम टाइम्स के हुन्छ, त्यो कन्डक्टर हिट हुन्छ है, हिट हुन्छ होइन, यहाँ हिट प्रड्युस हुन्छ। यो चाहिँ के को कारणले गर्दाखेरि भएको भन्दाखेरि जुन चाहिँ हामीले इलेक्ट्रिक करेन्ट पास गरेको थियौँ है, त्यो चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि चाहिँ हिट एनर्जीमा त्यो कन्भर्ट हुन्छ। अब यही कन्भर्जन जुन चाहिँ छ इलेक्ट्रिक एनर्जी चाहिँ जुन चाहिँ हिट एनर्जीमा कन्भर्ट हुँदैछ त्यसलाई नै हामीले हिटिङ इफेक्ट अफ करेन्ट भनेर भन्छ है। र यो जुन चाहिँ हिटिङ इफेक्ट अफ करेन्ट छ यो चाहिँ हामीले कहाँ कहाँ युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ इलेक्ट्रिक हिटर, इलेक्ट्रिक आइरन एसेक्ट्रा यो जग्गामा हामीले के गर्न सक्छौँ, यो ठाउँमा यो डिभाइसेसहरूमा हामीले के गर्न सक्छौँ, हिटिङ इफेक्ट युज गर्नु सक्छौँ है। अब त्यहाँ मनी हेर्नुहोस् V इक्वल्स टु W/Q है, हामीलाई यो याद छ पोटेन्सियल डिफरेन्स है, V इक्वल्स टु W/Q, अन्त जसलाई हामीले वर्क डन निकाल्ने भन्दाखेरि W इक्वल्स टु VQ हुन्छ है। अन्त अर्कोपट्टि हेर्नुहोस् P इक्वल्स टु W/T, जहाँ चाहिँ P हो पावर है, सो P इक्वल्स टु W/T, सो हामीले W भनेको VQ पायो है, सो P इक्वल्स टु VQ/T गरौँ होइन। सो हामीलाई फेरि के याद छ भन्दाखेरि Q/T भनेको चाहिँ I हो, करेन्ट हो है, सो हामीले P इक्वल्स टु VI लेख्न सक्छौँ है। अब नाउ हिट भनेको के हो, H इक्वल्स टु PT, हिट भनेको पावर इन्टु टाइम, सो हामीले पावर कति पाएको छौँ, VI पाएको छौँ, सो H इक्वल्स टु VIT है, VIT भयो। अब अकर्डिङ टु ओम्स लको हिसाबमा के हुन्छ, V भनेको IR हो, सो H इक्वल्स टु IRIT हुन्छ। सो IRIT चाहिँ के गर्न सक्छौँ हामीले, I²RT यो लेख्न सक्छौँ है। अब यहाँ हेर्नुहोस् के छ, यहाँ H इक्वल्स टु I²RT है, I²RT छ, यसलाई चाहिँ हामीले के पनि भन्न सक्छ, जुल ल अफ हिटिङ पनि भनेर भन्छ है, जहाँ चाहिँ H इज डाइरेक्टली प्रोपोर्सनल विथ I², H इज डाइरेक्टली प्रोपोर्सनल विथ R एन्ड H इज डाइरेक्टली प्रोपोर्सनल विथ टाइम है। I करेन्ट बढायो भने पनि हिट बढ्छ, R रेजिस्टेन्स बढायो भने पनि हिट बढ्छ, र T टाइमसँग पनि हिट बढ्छ है। अब अर्को हेर्नुहोस् प्र्याक्टिकल एप्लिकेसन अफ हिटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट है। अब जुन चाहिँ हिटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट चाहिँ हामीले कहाँ कहाँ युज गर्न सकिन्छ होइन, प्र्याक्टिकल एप्लिकेसन यसको के छ एप्लिकेसन्सहरू है। हेर्नुहोस् यहाँ हिटिङ इफेक्ट इज डिजायरेबल इन द डिभाइसेस सच एज इलेक्ट्रिक बल्ब, इलेक्ट्रिक हिटर एसेक्ट्रा, बट इट वाज अनडिजायरेबल फर डिभाइसेस लाइक कम्प्युटर, टिभी एसेक्ट्रा। अब हिटिङ इफेक्ट चाहिँ हामी कुन कुन डिभाइसमा युज गर्न सक्छौँ भन्दाखेरि जस्तै कि इलेक्ट्रिक बल्ब भयो, इलेक्ट्रिक हिटर भयो, योमा चाहिँ हामीले हिटिङ इफेक्ट युज गर्न सक्छौँ, एकदम जरुरी छ यिनीहरूको लागि। तर अरू डिभाइसहरू जस्तै कि कम्प्युटर, टिभीहरू जुन चाहिँ भयो त्यसको लागि चाहिँ हिटिङ इफेक्ट राम्रो हुँदैन है।
त्यहाँ चाहिँ हामीले युज गर्न सकिँदैन। अब यहाँ अर्को हेर्नुहोस् इलेक्ट्रिक बल्ब है, इट फिलामेन्ट इज मेड अप अफ टङ्स्टन है। इलेक्ट्रिक बल्बको जुन चाहिँ फिलामेन्ट हुन्छ त्यो फिलामेन्ट चाहिँ टङ्स्टनले बनिएको हुन्छ है। इट डज नट अक्सिडाइज रेडियली एट हाई टेम्परेचर है। यो चाहिँ जुन चाहिँ फिलामेन्ट जुन चाहिँ टङ्स्टनले बनेको चाहिँ हाई टेम्परेचरमा पनि अक्सिडाइज हुँदैन या मेल्ट हुँदैन है। यसको चाहिँ मेल्टिङ पोइन्ट एकदमै हाई हुन्छ, द्याट इज 3380 डिग्री सेल्सियस हुन्छ यसको मेल्टिङ पोइन्ट चाहिँ है। अर्को थर्ड पोइन्ट हेर्नुहोस् bulbs are usually filled with chemical inactive gases such as nitrogen and argon to prolong the life of filament। र जुन चाहिँ बल्ब्स हुन्छ त्यो बल्ब चाहिँ केले फिल्ड गरेको हुन्छ, केमिकली इनएक्टिभ ग्यासेस जस्तै नाइट्रोजन आर्गनहरूले फिल्ड गरेको हुन्छ त्यसको फिलामेन्टको लाइफलाई एकदम लङ पिरियड अफ टाइमसम्म राख्नुको लागि चाहिँ त्यो केमिकली इनएक्टिभ ग्यासेसहरू फिल्ड गरेको हुन्छ है। सो therefore most of the power consumed by the filament appears a heat and small part of it is radiated in the form of light। र त्यही भएर चाहिँ जुन चाहिँ मस्ट जति पनि पावर त्यो फिलामेन्टले कन्ज्युम गरेको हुन्छ त्यो चाहिँ के हुन्छ स्मल लाइटको फर्ममा है हामीले देख्छौँ हैन। जुन चाहिँ हुन्छ नि अब बल्ब्सले चाहिँ जुन चाहिँ त्यो फिलामेन्टकोमा जुन चाहिँ त्यो हिट त्यसले जुन चाहिँ कन्ज्युम गरेको पावर जुन चाहिँ त्यसले कन्ज्युम गरेको हुन्छ त्यो चाहिँ हामीले लाइटको फर्ममा स्मल पार्ट, त्यसको स्मल पार्ट हामीले लाइटको फर्ममा इन द फर्म अफ लाइट हामीले देख्नु सक्छौँ। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट चाहिँ के छ हाम्रोमा भन्दाखेरि इलेक्ट्रिक फ्युज है। फर्स्ट पनि हेर्नुहोस् इट प्रोटेक्ट्स आवर इलेक्ट्रिकल एप्लायन्सेस इन केस अफ सर्ट सर्किट अर ओभरलोडिङ है। इलेक्ट्रिक फ्युजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जब पनि हाम्रो कुनै पनि सर्किटमा है सर्ट सर्किट हुँदाखेरि या फिर करेन्ट ज्यादा फ्लो भयो भने है ओभरलोडिङ हुँदाखेरि है त्यस्तो टाइममा प्रोटेक्ट गर्छ है त्यो इलेक्ट्रिकल एप्लायन्सेसहरूलाई, त्यस्तोमा हेल्प गर्छ हाम्रो इलेक्ट्रिक फ्युजले चाहिँ है। नेक्स्ट पनि हेर्नुहोस् फ्युज इज कनेक्टेड इन सिरिज विथ द डिभाइसेस है। फ्युजलाई चाहिँ हामीले कुनै पनि इलेक्ट्रिकल एप्लायन्सेसमा चाहिँ केमा कनेक्ट गर्छ, सिरिजमा कनेक्ट गर्छ। अर्को हेर्नुहोस् इट इज मेड अप अफ मेटल अर एलोय अर एप्रोप्रिएट मेल्टिङ पोइन्ट फर इक्जाम्पल कपर आइरन एल्युमिनियम लिड एसेक्ट्रा है। र इलेक्ट्रिक फ्युज चाहिँ मेटलले या फिर एलोयले जसको चाहिँ मेल्टिङ पोइन्ट ठिकैको मेल्टिङ पोइन्ट भएको एलोयले जस्तै कि कपर आइरन एल्युमिनियम लिडको हुन्छ। अर्को हेर्नुहोस् करेन्ट क्यापेसिटी अफ फ्युज इज स्लाइटली हायर देन द्याट अफ द एप्लायन्सेस। र जुन चाहिँ करेन्ट क्यापेसिटी हुन्छ फ्युजको त्यो चाहिँ इलेक्ट्रिकल एप्लायन्सेसको भन्दाखेरि चाहिँ के हुन्छ स्लाइटली हायर हुन्छ है। यो भएको इलेक्ट्रिक फ्युज। अब लास्ट टपिक छ है हेर्नुहोस् इलेक्ट्रिक पावर। The rate at which electric energy is dissipated or consumed in an electric circuit है। The rate at which है, the rate at which electric energy is dissipated है। एउटा टाइममा चाहिँ कति एनर्जी कति इलेक्ट्रिक एनर्जी चाहिँ निक्लिँदैछ, डिसिपेटेड हुँदैछ या फिर कन्ज्युम्ड हुँदैछ इलेक्ट्रिक सर्किटमा भने त्यसलाई चाहिँ हामीले इलेक्ट्रिक पावर भनेर भन्छ है। अब हेर्नुहोस् P is equals to W by T, पावर भनेको वर्क डन बाई टाइम हो। सो है हेर्नुहोस् P भनेको के हो हाम्रो वर्क डन बाई टाइम हो है। सो हामीलाई वर्क डन भनेको VQ भनेर याद छ। सो यसको बदला हामी यहाँ VQ लेखिदिउँ है। अब VQ लेखिदिउँ है, जस्तै यहाँ लेखेको त हामीले हेर्नुहोस् VQ लेखेको छौँ है। अब हैन वर्क डन भनेको VQ हेर्नुहोस् यहाँ हैन, त्यही भएर हामीले के गरेँ यहाँ VQ लेख्यो P इक्वल्स टु VQ बाई T। सो Q बाई T भनेको आयो, त्यही भएर पावर भनेको VI भएको है।
सो V भनेको हामीलाई ओम्स लबाट V भनेको IR या फिर I भनेको V/R हुन्छ। त्यही भएर पावर भनेको IRI भयो भने I²R या फिर V/R भयो भने V²/R हुन्छ। अब हेर्नुहोस् एसआई युनिट अफ इलेक्ट्रिक पावर इज वाट है। इलेक्ट्रिक पावरको एसआई युनिट वाट हो है। हामीलाई इलेक्ट्रिक पावर भनेको थाहा भएको के भन्दाखेरि चाहिँ एउटा गिभन एउटा टाइममा कति एनर्जी चाहिँ कन्ज्युम्ड हुँदैछ या फिर डिसिपेटेड हुँदैछ है। र अब हेर्नुहोस् 1 वाट इट इज द पावर कन्ज्युम्ड बाई डिभाइस द्याट क्यारिज 1 एम्पियर अफ करेन्ट वेन अपरेटेड एट अ पोटेन्सियल डिफरेन्स अफ 1 भोल्ट है। 1 वाट भनेको चाहिँ एउटा डिभाइसले 1 एम्पियर करेन्ट क्यारी गर्दाखेरि 1 भोल्ट पोटेन्सियल डिफरेन्स अपरेटेड भयो भने है। वेन के भन्दैछ भन्दाखेरि चाहिँ इट इज द पावर कन्ज्युम्ड बाई डिभाइस, एउटा डिभाइसले कन्ज्युम गरेको पावर जसमा 1 एम्पियर करेन्ट अपरेट हुँदैछ कब, जब त्यसमा पोटेन्सियल डिफरेन्स चाहिँ 1 भोल्ट छ है। 1 वाट भनेको 1 भोल्ट इन्टु 1 एम्पियर है। अब यो चाहिँ 1 वाट छ, यो चाहिँ एकदमै स्मल युनिट हो है, एकदम स्मल युनिट हो। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले ठुलो अब प्र्याक्टिकल युजहरूमा चाहिँ हामीले 1 किलो वाटमा युज गर्छ। सो 1 किलो वाट आवर भन्छ। सो 1 किलो वाट आवर भनेको चाहिँ 1000 वाट इन्टु 3600 सेकेन्ड है। सो यसलाई मल्टिप्लाई गर्दाखेरि 36000000 वाट सेकेन्ड। सो 36 इन्टु 10⁵ जुल, जसको चाहिँ हुन्छ 3.6 इन्टु 10⁶ जुल हुन्छ।